यतिखेर जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता देवेन्द्र पौडेलजी तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद चेरिसी। आजको निर्णय भनेको केपी शर्मा ओली र प्रचण्ड मिलेर जाने सहमति होइन, अर्को कुनै पनि विकल्प थिएन। किन विकल्प थिएन? पार्टी त फुटिसकेको थियो नि त। पार्टी फुट्नु पर्थ्यो। तीनटा अप्सन थियो। फुट, दोस्रो अप्सन भनेको सम्झौता, तेस्रो अप्सन भनेको चाहिँ गणित प्रयोग गर्ने। गणित प्रयोग गर्दा पनि फुट्यो। त्यसकारणले कहीँ न कहीँ चाहिँ सहमति समझदारीको बिन्दुमा पुग्नु पर्थ्यो। जनताले चाहिँ चाहेका थिए। यहाँले जो जनता जान चाहन्छन् भन्ने कार्यक्रम राख्नुभएको छ। नेकपा फुटोस्, नेकपा विभाजन होस्, यो सरकार गिरोस् भन्ने आम जनताको चाहना थिएन। होला कसैको थियो होला अलि सीमित मान्छेहरूको, त्यो कुरा आज अभिव्यक्त भएको छ। त्यसो भए शक्तिशाली केपी शर्मा ओली हुनुभयो, प्रचण्ड कमजोर देखिनुभयो होइन? अब आजको निर्णयबाट, स्थायी समिति बैठकबाट, प्रतिवेदनको पारितबाट बिल्कुल होइन। देवेन्द्र पौडेलजी, तपाईकै यो टेलिभिजनमा मैले धेरै पटक भनेको चिरिसीजी, दुईजना अध्यक्षले एकजनाले सरकारको नेतृत्व, एकजनाले पार्टीको नेतृत्व गर्नुपर्छ र माथि कुरा मिल्छ भनेको थिएँ। आज त्यही भएर मिल्यो। तर पनि त कोही चाहिँ केपी शर्मा ओली पनि रहनु भयो नि त। तपाईँले एक व्यक्ति एक पदको कुरा गर्नु भएको थियो, तर प्रधानमन्त्री दुवै पदमा रहनुभयो नि त। केपी शर्मा ओली त शक्तिशाली। त्यो चाहिँ अहिले दुईटा पार्टीको सबै सर्वा, दुईटा पार्टीको अलग अलग प्रकारले स्वामित्व लिएका व्यक्तित्वहरू हुनुहुन्छ। केपी ओलीजी तत्कालीन एमालेको अध्यक्षको हैसियतले एकीकरणमा आउनुभएको, प्रचण्ड चाहिँ तत्कालीन माओवादीको अध्यक्षको हैसियतले एकीकरणमा आउनुभयो। दुईटै अध्यक्षले दुईटा पार्टीको स्वामित्व लिएर आएको हुँदाखेरि एकलाई अर्कोले चाहिँ मिनिमाइज गर्ने प्रकारको आशय दिनु राम्रो हुन्थेन। सहमतिका आधारमा, समझदारीका आधारमा एउटाले सरकारको नेतृत्व, एउटाले पार्टीको नेतृत्व। मैले भनेको थिएँ, धेरैले पनि त्यही भनेका थिए। हाम्रो विधानमा नै त्यो व्यवस्था छ, विधान बनाउँदा हामीले त्यो भनेका थियौँ। आज करिब करिब म किन खुसी भएँ भनेदेखि म यो पार्टीलाई मिलाएर बनाएर लिएर जाने हो। सम्माननीय प्रधानमन्त्रीज्यूले आज चाहिँ निकै चाहिँ भावुक भएर कुरा राख्नुभयो। के को कुरा राख्नुभयो प्रधानमन्त्री बताउनु? म चाहिँ अलि बिरामी पनि छु, मलाई चाहिँ चिकित्सकहरूले अलिकति दूरीमा बस्नु भन्नुभएको छ। त्यसकारणले एक दुईजना साथीहरू कुरा सुन्छु। अब सबै यो पार्टीको नेतृत्व सबै चाहिँ के अरे बैठक सञ्चालन गर्ने काम चाहिँ कमरेड प्रचण्डजीले गर्नुहुन्छ भनेर प्रचण्ड मुसुक्क हाँसेर चाहिँ हेरेर भन्नुभयो। र प्रचण्डजीले मजाले सकुशल 4:30 बजेसम्म बैठक चलाउनु भयो। आनन्द आयो। पार्टी फुटटुट विभाजनबाट प्रधानमन्त्री पुरै अवधि बैठकमा बस्नु भएन। आजको स्थायी समिति बैठक पुरै अवस्थामा उहाँले निकै स्वीकृति लिएर प्रचण्डसित सल्लाह गरेर मञ्चका अरू साथीहरूसित पनि आँखा जुधाएर आँखाबाट स्वीकृति लिएर उहाँ चाहिँ हल्का पनि स्थायी समितिका साथीहरूसित स्वीकृति लिएर उहाँ जानुभएको स्वास्थ्यको कारण। त्यसमा अब पार्टीको सम्पूर्ण अधिकार छ नि प्रचण्डको हातमा गयो। सिधा प्रश्न। अब प्रचण्डले फुल फेजमा अब पार्टी हाँक्नुपर्छ र केपीजीले आवश्यक सुझाव सल्लाह दिने। केपीजी पनि अध्यक्ष हुनुहुन्छ, त्यसकारण सुझाव सल्लाह दिने भनेको उहाँले आवश्यक सुझाव सल्लाह दिनुहुन्छ। तर नेतृत्व गर्ने, लिड गर्ने, देशभरि हिँड्ने, पार्टीले फङ्सन गर्ने, फङ्सनमा लैजाने, पार्टी परिचालन गर्ने काम चाहिँ कमरेड प्रचण्डले आजदेखि सुरु गर्छ। तर मङ्सिर 4 मा पनि यस्तै सहमति भएको थियो नि देवेन्द्र पौडेलजी, कार्यान्वयन भएन। मङ्सिर 4 को सहमति फेरि पनि त कार्यान्वयन हुन्छ। कहीँ न कहीँ प्रश्नहरू त उठाउनु भएका छन्। हो, त्यो चाहिँ टेस्टको इक्जाम दिनुभयो उहाँहरूले। जनता जान्न चाहन्थिरहेको कार्यक्रममा भन्छु, दुवैजना अध्यक्षले परीक्षा दिनुभयो, गम्भीर परीक्षा। त्यो परीक्षाको परिणाम आज रिजल्ट पास भएर निस्कनु भयो दुवैजना अध्यक्ष। त्यो पास करिब करिब पार्टी एकताको, जनताको चाहना, कार्यकर्ताको चाहना, हाम्रो चाहनाको अभिव्यक्ति, त्यसको चाहिँ केन्द्रित अभिव्यक्ति उहाँहरू दुवैजना अध्यक्षबाट आजको बैठकमा जो भयो र एक दिनमा सकियो बैठक। कुरुमिलेसित भइ त हाल्दो रहेछ, महिनौ अल्झेको बैठक। तर 2.5 महिना लाग्यो नि त तपाईको त्यही समीक्षा पुरा मिलाउनको लागि। पुरा मिलाउनलाई कहिले 10 गतेबाट आज 26 गतेसम्म यो अप्ठ्यारो परिस्थितिमा कोरोनाको महामारी छ। कोरोनाको औषधिको चाहिँ अनुसन्धान गर्नलाई चाहिँ डाक्टरहरूलाई कति लामो समय लागेको छ, वैज्ञानिकहरूलाई। त्यस्तै पार्टीभित्रको पनि आइपरेका कतिपय समस्याहरू समझदारी नहुँदाखेरि समझदारीको बिन्दु खोज्नलाई केही समय लाग्यो। सोसल साइन्समा नि जसरी मेडिकल साइन्समा समय लागेको छ, त्यस्तै गरी सोसल साइन्समा नि केही समय लाग्यो। उहाँले गम्भीर समीक्षा गर्नुभएको छ। दुईजना अध्यक्षको बिचमा कुरा नमिलिकन, लिखित प्रतिवेदन तयारी नगरिकन सहमति र समझदारीको बिन्दु यो बैठकमा हामी प्रवेश गरेपछि यसरी निस्कनुपर्छ भन्ने कुराको मोटामोटी आँकडा नभइकन बैठकमा प्रवेश गर्दा के हुँदो रहेछ भन्ने कुराको शिक्षा उहाँहरू दुईजनाले लिनुभयो। त्यसो पदे भागभन्दा मिल्यो नेताहरूको बिचमा।
अब यो ठ्याक्कै पनि भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनु ठिक हो, तपाईँ। यो चाहिँ अब यो त्यति मिठो शब्द होइन। अब राजनीतिमा त भागभन्डा हुन्छ। नेताको अलिअलि होला, हुनु पनि पर्छ मान्छे भएको हुँदाखेरि। तर मैले बुझेअनुसार पदको मात्रै पनि होइन, आंशिक रूपमा हो। तर अलिकति प्रणाली, विधि, संस्थागत, समूहगत अलिकति कहीँ न कहीँ चाहिँ पार्टीमा कहीँ न कहीँ भूमिकाको सुनिश्चितता। पार्टीमा प्रचण्डदेखि अलिअलि केपी ओलीलाई कहीँ न कहीँ शङ्का र डर लागेको, प्रचण्डलाई फेरि चाहिँ केपी ओलीदेखि कहीँ न कहीँ शङ्का र डर लागेको र अलि साइडबाट अलि उचाल्ने पछार्ने, अलि तन्काउने साथीहरू पनि अलिअलि हामी भयौँ होला, कोही म भएन, यहाँलाई थाहा पाउनु होला। तर कतिपयले चाहिँ तर्काउँदा ल है तेरो भविष्य सुरक्षित छैन भन्ने यस्ता कतिपय अभिव्यक्तिहरूले पनि उहाँहरूलाई आखिर समाजकै एउटा प्रभाव त्यहाँ पर्ने भएको हुँदाखेरि उहाँलाई प्रभाव परेको होला। तर उहाँले त्यसको गम्भीर समीक्षा गरेर एउटा निष्कर्षतिर जाँदैन। त्यसो नेताहरूको बिचमा भएको अविश्वासको बादल हट्यो? अब यो पार्टी भनेको बादे जायते तत्त्वबोध भन्ने जस्तै यो पुरानो कहानी हो। नयाँ कहानी चाहिँ द्वन्द्वात्मक भौतिकवाद, इतिहासको भौतिकवादी व्याख्या भन्छ यो कम्युनिस्ट पार्टी। कतिपयलाई यो नयाँ पृष्ठभूमिको साथले थाहा पनि छैन होला। त्यस कारण यो बहसको सुरुवात हो, गम्भीर प्रकारको बहसको सुरुवात। तर सिस्टममा बहसमा लानको निम्ति महाधिवेशन, केन्द्रीय समितिको कुरा हामीले प्रस्तावित गरेका छौँ। आज निर्णय भएको छ। केन्द्रीय समिति र महाधिवेशनको प्रस्तावित निर्णयप्रति रहेर एउटा विधिसम्मत प्रकारले आफ्ना विचारहरू राख्नुको निम्ति दुवैजना अध्यक्षको बिचमा जुन सहमति भएको छ त्यो सहमतिले एउटा ठिकै दिशातिर लान्छ भन्ने कुरामा हामी आशावादी छौँ। त्यसो भए अब महाधिवेशन हुन्छ चैतमा? महाधिवेशन देवेन्द्र पौडेलजी अपवाद दुईटा कारणले, एउटा कोभिडको महामारी नियन्त्रण भएन भने वा अर्को कुनै प्राकृतिक विपत्ति आएर भने त्यसपछि मैले अपवादको रूपमा भनेको छु महाधिवेशन हुन्छ। त्यसो अर्को चैतमा हुनुभयो तपाईँको पार्टीको महाधिवेशन, यो चैतमा हुँदैन? कसले भन्यो यहाँलाई? कहाँबाट के सूचना? देवेन्द्र पौडेल कसले पायो सूचना? मैले बारम्बार भनेको छु है। कसले भन्यो त यहाँलाई सूचना? बैठक गरी हामी गरिरहेछौँ, अध्यक्षसित कुरा तपाईँको अस्थायी युद्ध विराम हो नि त पार्टीभित्र त। राम्रो हो नि त, युद्ध विराम लडिरहने त। संसार दीर्घकालीन त होइन, अल्पकालीन सहमति हो। पार्टीका नेताहरूको बिचमा मनमुटाव त छ। रसियाको बिचमा लडाइँ भयो, युद्ध विराम गरे। ठुल्ठुला चाहिँ लडाइँहरूको त्यत्रै युद्ध विराम भयो भनेदेखि एउटा पार्टीको बहस चाहिँ एउटा प्रक्रियामा लग्यो भनेर युद्ध विराम हुनु त राम्रो कुरा हो। त्यो दीर्घकालीन होइन नि त। मैले अहिले पनि भनिसकेँ, महाधिवेशनसम्मको लागि त तपाईँहरूको बिचको यो बहस हुन्छ नि, सहमति पार्टीमा छलफल बहस हुन्छ नि त। विपरीतको एकत्व भन्छ उनीहरूले हाम्रो पार्टी। विभिन्न चाहिँ सजातीय विपरीतहरू बेला बखत चाहिँ टक्राउ हुन्छ, बेला बखत छलफल हुन्छ, अन्तरसङ्घर्ष हुन्छ, अन्तर्क्रिया हुन्छ, वाद हुन्छ, विवाद हुन्छ, प्रतिवाद हुन्छ, अनि फेरि हामी एउटा निष्कर्षमा पुग्छौँ। त्यही भयो तपाईँको पार्टीमा आज जसरी एउटा सहमति भयो। यो सहमतिमा केपी शर्मा ओलीले जित्नुभयो, प्रचण्डले हार्नुभयो भने तपाईँ भन्न तयार हुनु न? मान्न तयार हुनु? नेकपाले जित्यो, उहाँहरू दुवैजनाले जित्नुभयो। दुवैजना फुटेको भए के हुन्थ्यो? बाँसको टुप्पोमा बाँस, हाम्रोतिर बाँस चाहिँ काट्ने चलन छ। काट्ने भनेको घाँसको निम्ति प्रयोग गर्ने चलन छ। टुप्पोबाट मान्छे झऱ्यो भने छिया हुन्छ। उहाँहरू टुप्पोमा हुनुहुन्छ अहिले पनि नेपालको राजनीतिमा। अनि आफै फुटेर आफै सम्हाल्न नसक्दा, आफै चढेको बाँस आफै जाने सम्हाल्न नसकेर खसियो भने के हुन्छ? मान्छेको मृत्यु हुन्छ। उहाँहरूको पनि जुन प्रकारको उचाइ छ, जुन प्रकारको गरिमा छ, जुन प्रकारको व्यक्तित्व छ, जुन प्रकारको हैसियत छ, पार्टी फुटेको भए के हुन्थ्यो? त्यो सबै चाहिँ गुर्लुममै चाहिँ सिद्धिन्थ्यो। तर नेपालको राजनीति अरू कसैको हातमा आउँथ्यो, त्यस कारणले दुवैजनाले जित्नु होइन। जित त केपी शर्मा ओलीको भयो नि, तपाईँलाई थाहा छ राम्रोसँग। तपाईँले दुवै पदबाट ओली हट्नुपर्छ भनेर क्याम्पेनिङ सुरु गर्नु। लुडो खेलाएको थियौँ र चाहिँ जित्ने राख्ने सरकार स्थायी समितिको बैठकमा सबैले भन्नुभयो, प्रचण्डले, माधव नेपालले, झलनाथ खनालले, तपाईँले भन्नुभयो केपी शर्मा ओली असफल भन्नुभयो, प्रधानमन्त्रीबाट हट्नुपर्छ, पार्टी अध्यक्षबाट हट्नुपर्छ भन्नुभयो। अहिले आएर प्रधानमन्त्रीले जित्नुभयो नि त, दुवै पदमा रहनुभयो नि त। हार जित चाहिँ तपाईँले कसरी निष्कर्ष निकाल्नुभयो? कसरी निष्कर्ष? प्रचण्ड नसकिसकेपछि सम्झौता गर्नु? बिल्कुल होइन। यसले सक्यो, बाहिर चाहिँ सन्देश गएको छ। कसले गरे सन्देश? कसले गरे? प्रचण्ड कमजोर हुनुभयो, केपी शर्मा ओली शक्तिशाली हुनुभयो। यो बेठिक कुरा हो। कसरी बेठिक कुरा हो? जनता जान्न चाहन्छन् बताउनु। दुईटै अनुमान छन् तपाईँले भने जस्तै। लौ प्रचण्ड चाहिँ शक्तिशाली भयो भन्ने पनि एक थरीका तर्क छन्। लौ केपीजी चाहिँ शक्तिशाली हुनुभयो भने अर्को थरीको पनि तर्क छ। त्यसले तर्कका पछाडि लाग्ने होइन। आज राम्रो कुरा के हो भनेदेखि दुवैजना अध्यक्षले पार्टीलाई एकीकृत बनाउनको निम्ति हाम्रो अनुरोध, कार्यकर्ताको अनुरोध, देशभरिका जनताको अनुरोधलाई निकै गम्भीरतापूर्वक लिएर उहाँहरूले चाहिँ पार्टी टुटफुट विवादबाट जोगाएर उहाँहरूले एउटा प्रक्रियामा लिएर जानुभयो। त्यस कारण दुवैले जित्नुभएको छ। कोही हारेको, तपाईँले भन्नुभएको थियो मसँग जान्न चाहन्छन् कार्यक्रममा देवेन्द्र पौडेलजी
एक व्यक्ति एक प्रमुख जिम्मेवारी खोइ त कार्यान्वयन भयो त भयो यही त भयो। कसरी भयो समीक्षा किन गर्नुस् नहुने? व्याख्या किन? गर्नुस् विश्लेषण सुरुवात गर्नुस्। भयो ऋषिजी, बल्ल सुरुवात भयो। उहाँहरू दुईजनाको कुरा मिलेको थिएन। बेला बखत उहाँले सहमति गर्नुभयो, तपाईँले भन्नुभएको थियो। सहमति गर्दा उहाँहरू चाहिँ कुराकानी गरेर सहमति गर्दा त एक व्यक्ति एक पदको जिम्मेवारी अनुरूप चाहिँ नजिक नजिक आए जस्तो फेरि कोही तन्काइदिएपछि बाहिर होइन है म हो भन्ने प्रकारको जुन आशयका बाहिर अभिव्यक्तिहरू हुने गरेका थिए, त्यसले झन् आशंका पैदा गरेको थियो। आजको बैठकदेखि त्यो क्लियर भएको छ। अब प्रधानमन्त्रीजीले सरकार चलाउनुहुन्छ फुल फेजमा दृढतापूर्वक, कमरेड प्रचण्डले पार्टी चलाउनुहुन्छ फुल फेजमा दृढतापूर्वक। यही त हो कार्यविभाजन भनेको। त्यसो भए बहुत मन्त्रीमण्डल राम्रो पुनर्गठन हुन्छ अब नयाँ अनुहारहरू आउँछन् क्याबिनेटमा अब यो चाहिँ प्रधानमन्त्रीको विषय हो। होइन यो प्रतिवेदनमा प्रणालीमा- उल्लेख भएको छ नि त यो प्रणालीमा सरकारमा हेरफेर गर्ने प्रतिवेदनले पार्टीले सरकार पार्टी र कार्यविभाजन सबै कुरामा सबै कमरेडहरूले आवश्यकता अनुसार जिम्मेवारीहरू चाहिँ प्राप्त गर्ने गरी भनेर सुझाव दिएको छ। अब क्याबिनेट कस्तो बनाउने कसरी लैजाने भन्ने कुरा पार्टीको सुझाव त लिने कुरा भयो, तर निर्णय गर्ने अधिकार प्रधानमन्त्रीको हातमा छ। त्यसो मन्त्रीमण्डल पुनर्गठन गर्नको लागि तपाईँहरूको निर्देशन छ, पार्टीको आग्रह अनुरोध छ प्रधानमन्त्रीलाई कसलाई मन्त्री बनाउने भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको स्वाभाविक अधिकार हो। 3-4 मन्त्री त अहिले पनि खाली छन्, पक्कै पनि गर्नुहुन्छ नि उहाँले, सक्नुहुन्छ र उहाँले सबै सम्हाल्न त गाह्रो पर्ला नि। अर्थ मन्त्रालय प्रधान त लिनु भएको छ नि त। अर्थ मन्त्रालय चाहिँ उहाँले सम्हाल्नु भएको छ, सञ्चार मन्त्रालय पनि खाली छ, शहरी विकास मन्त्रालय पनि खाली छ। त्यसकारण मन्त्रीमण्डल पुनर्गठन हुन्छ, तर कसरी कुन रूपमा कुन आकारमा भन्ने कुरा अब पार्टीका दुवैजना अध्यक्षहरूले समीक्षा गरे। यो बैठकपछि समीक्षा गर्ने भन्नुभएको थियो। समीक्षा गरेर सरकारलाई गतिशील बनाउने उपाय के रहन्छ, पुनर्गठन गरेर रहन्छ कि फुल फेजमा, वा चाहिँ यही भएकोलाई थपघट गरेर अलिकति मिलाएर लिएर हुन्छ भन्ने कुरा समीक्षा गरेर अगाडि बढाउँछ। त्यसो भए मुख्यमन्त्री हेरफेर हुन्छ हुँदैन प्रतिवेदन त पनि उल्लेख छ, प्रदेश सरकारमा पनि हेरफेर परिवर्तन उल्लेख छ। कार्यविभाजन मिलाउने सन्दर्भमा अब यो कुराहरू उठ्न सक्छ, छलफलहरू चल्न सक्छन्, तर फेरि पनि के गर्ने भन्ने कुरा स्थायी सरकारको जनताले दिएको जनमतलाई तलमाथि नहुने गरी, त्यसको प्रत्याभूत नबिग्रिने गरी, त्यसको भावना, त्यसको स्पिरिट र त्यसको मूल्य मान्यतालाई तलमाथि नगर्ने गरी पार्टीमा छलफल चल्छ। अहिले नै हुन्छ कि हुन्न मैले भन्न सक्दिनँ, छलफल चल्छ। त्यो बारेमा पनि प्रतिवेदनमा नै उल्लेख भएको हुँदाखेरि छलफल चल्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले मसँग यही जनता जान्न चाहन्छन् कार्यक्रम स्पष्ट रूपमा भन्नुभएको छ। मुख्यमन्त्रीहरूले 5 वर्षसम्म काम गर्न पाउनुपर्छ, जनताको जनादेश हो, त्यसमा परिवर्तन हुँदैन, बदलिँदैन, कुनै पनि मुख्यमन्त्री परिवर्तन गरिँदैन, बदलिँदैन भनेर उहाँले भनेको, उहाँको आशय मैले पनि हेरेको थिएँ, 2 पटक हेरेँ। तर अब फेरि पनि पार्टीका धेरै साथीहरूको अनुरोध, त्यसको साथसाथै पार्टीको डिसिजन, पार्टीमा अर्को कुनै ठाउँमा सहमतिमा पुग्यौँ भने प्रधानमन्त्रीजीले फेरि पार्टीको अनुरोधलाई नमान्ने भन्नुभएको छैन। त्यसकारण आजै हुन्छ कि हुन्न भनेर मैले जवाब दिन सक्दिनँ, तर पार्टीका आम साथीहरूले, पार्टीका सिनियर साथीहरूले अलिकति रिफर्म गरेर जाऊँ भन्ने कुरा भयो भनेदेखि प्रधानमन्त्रीले अहिलेको अवस्थामा वातावरण चाहिँ एउटा सहज बनेको छ। यहाँले भनेको भाषामा युद्धविरामबाट वातावरण सहज बनेको बेलामा उहाँ त फेरि सजिलो पनि हुनुहुन्छ, मान्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ बालुवाटारमा असार 10 गते स्थायी समितिको बैठक सुरु हुँदाखेरि माधवमा नेपाल प्रचण्ड झलनाथ खनालको एउटै मुख थियो, एउटै एजेन्डा थियो। तर आज आएर केपी शर्मा ओली र प्रचण्ड मिल्नुभयो, माधवमा नेपाललाई तपाईँले एक्लै हुनुभयो। आज त एउटै मुख देखेँ मैले, त मुख त फरक पऱ्यो, त्यो भाषा त एउटै देखेँ। तर ओली र माधवमा नेपाल अर्कोतिर होइन सही कुरा जनता जान्न चाहन्छन्। माधवजी बोल्नुभयो, आज 4 जना चाहिँ सचिवालयका साथीहरू बोल्नुभयो, कसले बोल्नुभयो, प्रधानमन्त्री केपीजी बोल्नुभयो, प्रचण्डजी बोल्नुभयो, झलनाथजी बोल्नुभयो, माधवजी बोल्नुभयो, के अरे नारायणकाजी चाहिँ बोल्नुभयो। उहाँहरू सबैको एउटै भाषा छ, एउटै अभिव्यक्ति छ। पार्टी एकतालाई जोगाउने, महाधिवेशनमा जाने, पार्टीलाई विधि पद्धतिमा लैजाने। खालि प्रश्न चाहिँ थोरै कहाँनिर छ भनेदेखि गरेका प्रतिबद्धताहरू, प्रतिबद्धतामा उल्लेख भएका कुराहरू इमान्दारितापूर्वक कार्यान्वयन हुनुपर्छ भन्ने कुरा अलिकति बढी जोड दिएर माधवजीले बोल्नुभएको छ। विधिको कुरा सहित जानुपर्छ भन्ने कुरा बोल्नुभएको छ। तर फेरि प्रतिवेदनमा मेरो विमति छ, म एक्लिएँ, मलाई एक्लाउनु खोज्यो, न उहाँको आशय छ, न प्रचण्डको छ, न केपीजीको छ, न झलनाथजीको छ। त्यस कारण एउटै मुखबाट बोल्नुभयो नि त उहाँहरू। त्यसो भएर यो कुरा सही होइन। तर माधवमा नेपालको असन्तुष्टि छ नि त, त्यो कुरा तपाईँले बुझ्नु भएन भने होइन। बैठकमा तपाईँ सँगै हुनुहुन्थ्यो देवेन्द्रजी, उहाँले दिनुभएको छ सुझावहरू, अरू थुप्रै साथीहरूले दिनुभए जस्तो। उहाँको सुझाव के थियो माधवमा नेपाल? उहाँले चाहिँ 15 बुँदे सुझाव भनेर दिनुभयो भन्ने सुनियो, पढेर 15 बुँदे सुझाव दिनुभएको छ, लिखित रूपमा दिनुभएको छ। त्यो सुझाव चाहिँ प्रचण्डले निकै महत्त्वपूर्ण सुझाव छन्। यो केन्द्रीय समितिको बैठकमा उहाँले दिएको सुझावलाई गम्भीरतापूर्वक हामीले यसलाई सम्बोधन गर्छौँ। यी सुझावहरू रणनीतिक प्रकृतिका छन्,
अहिले तत्काल चाहिँ उहाँको समर्थन छ। कसैको पनि प्रतिवेदनप्रति अहिले प्रस्ताव गरेको कार्यालयले ल्याउँदै घुमाएर ल्याएको प्रतिवेदनप्रति कसैको पनि विमति छैन भनेपछि त सबैको सर्वसम्मत भयो नि त। अनि कसरी विमति भयो भन्ने त्यसमा केन्द्रीय समितिको बैठक कहिले हुन्छ मिति तय गर्नु कार्तिकको चाहिँ अन्तिम सातातिर हुन्छ बैठक केन्द्रीय समितिको हुन्छ। तपाईलाई विश्वास छ यो महामारीले चाहिँ निकै हामीले सतर्क रहने स्थिति रहेर चिकित्सकहरूले प्राविधिकहरूले नगर्नुहोस् गर्नु हुँदैन यस्तो बेलामा भन्नुभयो भनेदेखि त पुनर्विचार होला तर बैठक हुन्छ। त्यसो माधवकुमार नेपालको 15 बुँदेमा चाहिँ असहमतिका धेरै कुराहरू छन्। होइन उहाँले राम्रा सुझाव दिनुभएको छ। असहमति भन्दा पनि पार्टीलाई प्रक्रिया र पद्धतिमा विधिसम्मत प्रकारले चलाउनको निम्ति र पार्टीले बनाएको विधान पार्टीले बनाएको नियमावली अनुरूप पार्टीले यसरी चलाउनुपर्छ भनेर निकै राम्रा सुझाव उहाँले दिनुभएको छ। त्यस कारणले त्यो विमति हो मेरो भनेर कसैको काउन्टर भन्दा पनि पार्टीलाई व्यवस्थित गर्नको निम्ति दिएको चाहिँ रचनात्मक सुझावको रूपमा हामीले लिएका छौँ। देवेन्द्र पौडेलजी अब लागौँ नेपाल भारत सम्बन्ध नेपाल चीन सम्बन्ध नेपाल अमेरिका सम्बन्धमा तपाईँको पार्टीको स्थायी समितिको बैठकले के निर्णय गरे भन्नु त एमसीसी त फाइल गर्ने गर्नुभएको छ तपाईँहरूले। प्रतिवेदनमा उल्लेख छ छुट्टै एजेन्डा अस्ति नै पेश भएको थियो। सकारात्मक कुरा के हो भनेदेखि चाहिँ वार्ताको आइस ब्रेक चाहिँ भएको छ। रिपब्लिक डेको दिन दुईजना प्रधानमन्त्रीको बिचमा कुराकानी भयो, एउटा सहज वातावरण बनेको छ र चिनिया पक्षसित पनि हाम्रो पार्टीका नेताहरूको अन्तर्राष्ट्रिय विभाग मार्फत सम्बन्ध बनेको छ र जुन यो बिचमा यो सरकारप्रति कहीँ न कहीँ असमझदारी बढेर भारतीय पक्षसँग वार्तै हुन्न कि भन्ने जुन कुरा गरिएको थियो त्यो आइस ब्रेक भएको छ। अब सुरुवात हुन्छ, गम्भीरतापूर्वक कुरा हुन्छ। भारतीय पक्षले पनि गम्भीरतापूर्वक लिनुपर्छ। एउटा असल छिमेकीलाई आफूबाट नगुमाउनको निम्ति भारत जस्तो शक्तिशाली हुँ र हुन खोजेको राष्ट्रले चीन र भारतको बिचमा त आज सहमति भयो, राम्रो कुरा हो। किन चाहिँ झगडा गर्ने? नेपाल र भारतको बिचमा समझदारी राख्नु पर्दैन। आजको 21औं सम्बन्ध प्रकार र सुमधुर 21औं शताब्दी र आजको 21औं शताब्दीको चाहिँ राजनीति भनेको सहमति, समझदारी र भातृत्वको चाहिँ अवस्था हो, लडाइँको अवस्था होइन। त्यसकारण भारत र चीनका बिचमा देखा परेका सीमाका समस्याहरू, लद्दाखका समस्याहरू वार्ताद्वारा उहाँले हल गर्न खोज्नु भनेको हाम्रो निम्ति सकारात्मक कुरा हो। त्यसै गरिकन हामी भन्न चाहन्छौँ विशाल भारतीय पक्षले नेपाल जस्तो चाहिँ निकै चाहिँ ऐतिहासिक परापूर्व कालदेखि नै आफ्नो सार्वभौमिक अस्तित्व जोगाएर आफूलाई चाहिँ टिकाएर यहाँसम्म अगाडि बढेको देशसित सहमति गरेर समझदारी गरेर वार्ताद्वारा यो समस्या हल गर्नको निम्ति भारतीय पक्षले अझ बढी चाहिँ तदारुकता देखाउनुपर्छ। त्यसमा नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा भएको संवादले सम्बन्धमा आइस ब्रेक ल्यायो भने तपाईँहरूको निष्कर्ष हो? एकदमै आइस ब्रेक ल्याएको छ, सुरुवात भएको छ, कुराकानी भएको छ। त्यसले चाहिँ निकै सकारात्मक मेसेज चाहिँ नेपाल भारत दुवै देशका जनतालाई र अन्तर्राष्ट्रिय समुदायलाई पनि त्यसले दिएको छ र त्यसले म पनि व्यक्तिगत रूपमा अब अलिकति चाहिँ कुराकानी अगाडि बढ्छ भन्ने कुरा। ओली र मोदीको कुरा मिल्यो? अब मिल्छ, मिल्नै पर्छ। कालापानी फिर्ता आउला तपाईँलाई विश्वास छ? आउनु पर्यो नि फिर्ता, किन नआउने? आउनु पर्यो नि फिर्ता। कागजमा मात्र आउने हो कि व्यवहारमा? व्यवहारमा आउनुपर्छ। मोदीजीले हामीले बुझेअनुसार नेपालको त्यसप्रतिको चासो, सरकारको विषय अङ्ग्रेजको पालादेखि प्रमाणसहित हामीले प्रस्तुत गरिसकेपछि त्यो भयानक ठुलो चाहिँ कुनै भूगोल पनि होइन। नेपालको आफ्नो चासो, सरकार र महत्त्वको विषयलाई गम्भीरतापूर्वक लिनुहुनेछ, बुझ्नुहुनेछ र भारतीय पक्षले त्यसलाई गम्भीरतापूर्वक बुझेर नेपालको सरकार र चासोको सम्बोधन हुनेछ। त्यसो भए वामदेव गौतमलाई तपाईँले राष्ट्रिय सभाको सांसद बनाउने निर्णय गर्नुभएको छ, सचिवालयको बैठकले गरेको छ। आज स्थायी समितिको बैठकमा यसबारेमा छलफल भएन। त्यसो भए वामदेव गौतम अब राष्ट्रिय सभामा जान सक्नुहुन्छ? अनि त्यो त निर्णय भइसकेको छ। तर प्रधानमन्त्रीले त क्याबिनेटमा लगेर चाहिँ राष्ट्रपति सामु पेश गर्नु भएको छैन। त्यो यहाँले सिफारिस गर्नु भएको छैन। चाहिँ त्यो छुट्टै एजेन्डा थिएन। अस्ति सचिवालयले निर्णय गरिसकेको हुँदाखेरि आज प्रतिवेदनको मात्रै चाहिँ एक सूत्री एजेन्डा पास भयो। मैले बुझेअनुसार अस्तिकै निर्णय कन्टिन्यू भएको हुँदाखेरि वामदेवजीलाई पार्टीले गरेको निर्णय प्रधानमन्त्रीले पार्टीको निर्णयको आधारमा कार्यान्वयन गर्नुहुन्छ। त्यसमा चाहिँ दुई मत हुन्छ जस्तो मलाई लाग्दैन। राष्ट्रिय सभामा जाने मिल्छ चुनाव हारेको मान्छे? अब देवेन्द्र पौडेलजी बहस सुरु भएको छ। अब मैले हेरेँ अस्ति चाहिँ 4 जना वकिलसँग सँगै बसेर यो बारेमा हामीले अलिकति समीक्षा गऱ्यौँ। जान मिल्छ कि मिल्दैन, हुन्छ कि हुँदैन भनेर। अब त्यस्तो कुनै प्रावधान लेखिएको छैन। एउटै कुरा त्यहाँ 2-3टा ठाउँमा उल्लेख छ। प्रतिनिधि सभाको समयावधि रहँदासम्म प्रतिनिधि सभामा निर्वाचनमा भाग लिएका सदस्यहरू पराजित भएको सन्दर्भमा मन्त्री हुन मिल्दैन, प्रश्न त्यहाँ भनिएको छ। र
यो पद भनेको चाहिँ विज्ञ राष्ट्रपतिले तोक्ने पद भएको हुँदाखेरि पार्टीको नेता चुनाव हारेको होइन, व्यक्ति पार्टीको राष्ट्रिय विज्ञ भन्न त सभामा मिल्छ, मिल्छ। हेर्नुहोस् विज्ञ भन्न त मिल्छ, पार्टीको नेता विज्ञ हुन्न भन्न मिल्दैन, होइन वामदेव त्यस्तो गौतम परिभाषा विज्ञ हो त विज्ञ भन्न मिल्छ। पार्टीको उपाध्यक्ष राजनीति कसरी विज्ञ विज्ञ हो, किन मिल्दैन? राजनीति विज्ञ हो उहाँ। राजनीति शास्त्र भनेको पनि त विज्ञता हो नि, एउटा कसैले पिएचडी गरे हुन्छ त्यसमा, उहाँले अध्ययन गर्नु तर गलत व्याख्या भयो नि त देवेन्द्रजी। हो। त्यसकारण हो जनताका प्रश्न यो सम्बन्धित पात्र विशेषले वामदेव गौतम आफै राष्ट्रिय सभा सदस्य हुने योग्य व्यक्ति हुनुहुन्छ। होइन योग्य व्यक्ति हुनुहुन्छ तर उहाँ मलाई भनिदिनुहोस्। कुन विषयको विज्ञ हो मलाई अब बताउनुहोस् न। योग्य व्यक्ति हुनुहुन्छ तर फेरि पनि सक्षम व्यक्ति हुनु होला, राष्ट्रसभामा जानु होला, होइन, तर कुन मलाई विषयको भनिदिनु विज्ञ न, भन्नुहोस् न त। निर्वाचनमा पराजित भएको हुँदाखेरि मैले के गरौँ भन्ने कुरा सम्बन्धित पात्र विशेषले अलिक गम्भीरतापूर्वक जनताले सामाजिक सञ्जालमा गरेका टिप्पणीहरूलाई हेरेर आफूतिर फर्केर समीक्षा गर्ने कुरा। तर पार्टीले के भन्छ भने, मैले के भन्छु भने उहाँ त हैसियतको व्यक्तित्व हुनुहुन्छ। कुनै पनि व्यक्तिको चाहिँ फैसला गर्ने अन्तिम अधिकार पोलिटिसियनको एउटा निर्वाचनले फाइनल गर्दैन। प्रधानमन्त्री हुन केपीजी आउनु होइन चुनाव हारेको मान्छेलाई तपाईँहरू बारम्बार राष्ट्रिय सभामा लिएर गएर राष्ट्रिय सभाको गरिमा प्रतिष्ठा चाहिँ घटाउन खोज्नु भएको। अब त्यो चाहिँ समीक्षा प्रश्नहरू उठाउनु भएका छन्। राष्ट्रिय मलाई सभा सोध्नुभयो भने भनेको अरूहरूको सभा हो। मलाई सोध्नुभयो भनेदेखि अब अलिकति चाहिँ राजनीतिज्ञहरूले आफैले बनाएको संविधान, आफैले गरेका प्रतिबद्धताहरू, आफैले गरेका हिजोका नियम कानुन र त्यस प्रकारका सिस्टम र प्रणालीहरूलाई अलिकति चाहिँ उपहास र त्यसप्रति कहीँ न कहीँ खिसिटिउरी हुने गरी आफू चाहिँ तयार भएर लोप पाप चाहिँ देखाउनु राम्रो हुँदैन। त्यसो भए वामदेव गौतम राष्ट्रिय सभा सांसद बनेर जानुहुन्छ, पार्टीको निर्णय विज्ञ चाहिँ प्रधानमन्त्री हो। मान्नुहुन्छ। अनि विज्ञ चाहिँ उहाँ हुनुहुन्छ है। विज्ञ भनेको उहाँ सङ्गठनकर्ता हुनुहुन्छ नि, त्यो पनि त विज्ञता हो नि। सङ्गठन गर्न सक्नुहुन्छ, सङ्गठन विभागको प्रमुख हुनुहुन्छ, हिजो किसान मोर्चाको जिम्मा लिनुभएको छ, किताब लेख्नुभएको छ, उहाँले भाषण गर्नुहुन्छ, तर्क गर्नुहुन्छ। अरू कुनै विज्ञसित तपाईँले तर वामदेव गौतमलाई विज्ञ भनेर राष्ट्रिय सभाको सांसद बनाउन मिल्दैन, त्यो गलत हुन्छ, गलत परम्परा हुन्छ। कुनै विज्ञताको त्यस्तो चाहिँ तोकिएका छ र? छ विज्ञता यति पढेको आर्थिक हुनुपर्ने सामाजिक कुन हो, त्यही विषयमा त हो, विज्ञ त्यही हो? भन्दैछु मैले। त्यसको चाहिँ योग्यता यो युनिभर्सिटीबाट यो विषयमा हरेक यति तर तबकाको कुरा आउँछ। यति पढेको हुनुपर्ने भनेर कहीँ तोकिएको विज्ञ भनेको कुनै पनि पोलिटिकल पार्टीमा रहेको, कुनै पनि पोलिटिकल पार्टीमा आबद्धता भएको, पार्टीको उपाध्यक्ष भएको, चुनाव हारेको भनेको जुन किसिमको आज प्रश्न छ नि त, बहस छ नि त। अरू सबै कुराले मिल्छ। चुनावको प्रश्न उठाउन अलिअलि चाहिँ चुनावमा उहाँ एकचोटि सहभागी भएर यही सङ्घीय संसदको कार्यकाल, म त भन्छु कानुनी हिसाबले, म कानुन विद्यागत होइन, सङ्घीय संसदको सोही कार्यकाल रहँदासम्म चुनाव हारेको व्यक्तिको बारेमा प्रश्न उठ्न सक्छ। त्यो प्रश्नले ध्यानाकर्षण चाहिँ वामदेवजीलाई पनि गराएको छ। तर विज्ञ होइन उहाँ चाहिँ राष्ट्रपतिबाट मनोनित हुने योग्य छैन भन्ने कुरा मिल्दैन। त्यसो मन्त्री बन्न मिल्छ, उप प्रधानमन्त्री बन्न, अर्थ मन्त्रालयको जिम्मेवारी उहाँले पाउँदै हुन्छ, त्यो सही हो। त्यो चाहिँ ठ्याक्कै भन्नु संविधान तपाईँ। त्यो चाहिँ संविधान के बोले होइन भने सङ्घीय संसदका दुईटा अवयव छन्। प्रतिनिधि सभाको बारे बोलेको छ प्रष्ट रूपमा, राष्ट्रिय सभाको बारे यस्तो कन्डिसन भएको व्यक्ति मिल्छ कि मिल्दैन भनेर राष्ट्रिय सभा सदस्यको हकमा संविधानमा हुन्छ। त्यसमा के हुन्छ? अदालतले फैसला गर्छ। अदालतले फैसला गर्नुपर्ने हुन्छ। त्यसो भए होइन, अदालतले चाहिँ अब पहिले नै के हुन्छ भनेर अहिले नै अदालतले ध्यानाकर्षण गर्ने कुरा भएन। यस्तो कन्डिसनमा के होला भनेर त्यति बेला संविधान बनाउने बेला कसैको ध्यान पुगेन, त्यो बुँदा उल्लेख भएन, त्यस कारणले त्यो बारेमा चाहिँ संविधानमा लेखिएको छैन। होइन, यदि वामदेव गौतम राष्ट्रिय सभाको सांसद बन्नुभयो भने उप प्रधानमन्त्री अर्थमन्त्री बन्ने कुरा छ, बाहिर चर्चा छ। उहाँ योग्य हुनुहुन्छ, अर्थ मन्त्रालयको जिम्मेवारी उहाँलाई दिनुपर्छ। उहाँ योग्य हुनुहुन्छ। अब कतिपय कुरा उहाँका ज्ञान कम होलान्, कतिपय कुरा चाहिँ अरू विज्ञ त्यो विषयमा अर्थशास्त्र पढेका मान्छेहरूभन्दा विज्ञता बढी होला। त्यस कारणले उहाँले आवश्यक चाहिँ परामर्श लिएर कुशलतापूर्वक काम सम्पन्न गर्नुको निम्ति इच्छा शक्तिको कुरा हो। उहाँले चाहिँ अलिकति चाहिँ त्यस प्रकारको एडभाइजरीहरू राखेर काम गर्न सक्नुभयो भनेदेखि सक्ने पात्रको रूपमा मैले बुझ्छु। होइन, वामदेव गौतमले भन्नुभएको छ मलाई थाहा छ अर्थ मन्त्रालय कसरी चलाउनुपर्छ भन्ने कुरा, म चलाएर देखाइदिन्छु भन्नुभएको छ। सबैले भन्दा राम्रो, अरूले भन्दा राम्रो चलाउन सक्नुहुन्छ। चलाउन सक्नुहुन्छ। हिजो चाहिँ म अर्थनीतिको ज्ञाता हो। अर्थको बारेमा कम जानकार भएका भनिएका व्यक्तित्वहरूले पनि त अर्थ मन्त्रालय चलाएर आउनु भएको छ नि, कहाँ बिगार्नुभयो? अर्थको बारेमा सबभन्दा जानकारी भएको व्यक्तिले चलाएको पनि हामीले हेऱ्यौँ, राम्रै गर्नुभएको छ। अर्थको बारेमा कुनै ठुल्ठुला युनिभर्सिटीबाट ठुलो विज्ञता प्राप्त गरेर नआएका व्यक्तित्वहरूले पनि चलाएको हामीले हेऱ्यौँ। चलेकै त थियो। त्यसो भए राष्ट्रिय सभाको सांसद बनिसकेपछि सरकारमा इन्ट्री हुनुहुन्छ होइन? अब ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनु जाँदा। मलाई जहाँसम्म लाग्छ पार्टीले साँच्चै चाहिँ निर्णय गरेको हो भने उहाँलाई झुक्क्याउनु गरिएको भनेदेखि त त्यो मैले षड्यन्त्र भन्न चाहन्छु। त्यत्तिको व्यक्तित्वलाई त्यो गर्न हुँदैन। तपाईँ नआउनुहोस्, नउठ्नुहोस्, इच्छा नराख्नुहोस् भन्न सक्नुपर्छ दुवैजना अध्यक्षले।
उहाँ साँच्चै लिडर आफू सरहको चाहिँ लिडर हो, अहिले उपाध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ, उमेरले पनि समकक्षी हो, पोलिटिसियन पनि समकक्षी हो भनेदेखि उहाँको हितमा निर्णय गर्न खोजिएको भनेदेखि कार्यान्वयन गरेर देखाउनुपर्छ। कार्यान्वयन गर्नुपर्छ, सरकारमा लिएर जानुपर्छ, उप प्रधानमन्त्री अर्थमन्त्री बनाउनुपर्छ। मन्त्री कुन बनाउने भन्ने कुरा प्रधानमन्त्रीले बनाउने कुरा हामीले बोल्ने कुरा भएन, तर त्यो प्रकृतिको चाहिँ योग्यता भएको व्यक्ति उहाँ हुनुहुन्छ। अब एउटा कुरो बताउँ, कुलमान घिसिङलाई फेरि पनि नेपाल विद्युत प्राधिकरणको प्रमुख बनाउने कि नबनाउने? अब यो विषय पनि सरकारले निर्णय गर्ने विषय हो। कुलमानजीले आफ्नो चाहिँ पर्फर्मेन्स आफ्नो कार्यकालमा देखाउनु भयो होला, विभिन्न पृष्ठभूमिका चर्चाहरू परिचर्चाहरू होलान्, कोले के त्योभन्दा पहिले तयारी गरेका थिए भन्ने कुरा पनि प्राधिकरणलाई थाहा होला। तर साँचो कुरा के हो भनेदेखि आफ्नो क्षमता र योग्यता आफूले जिम्मा लिएको बेलामा कुलमान घिसिङले देखाउनु भयो। त्यस कारणले उहाँ जतिको व्यक्तित्वलाई कि त त्यही ठाउँमा रिपिट गरेर जिम्मेवारी दिनुपर्छ कि अर्को त्यस्तै चाहिँ निकायमा सुधार गर्नुको निम्ति, त्यस्तै बनाउनुको निम्ति उहाँलाई जिम्मा दिएर उहाँको चाहिँ पर्फर्मेन्सलाई फेरि दोस्रो पटक अवसर दिनुपर्छ। देवेन्द्रजी, कोभिड-19 रोक्नको लागि नियन्त्रण गर्न सरकार त कमजोर भयो नि, काम गर्न सकेन। सरकार कहाँ चुक्यो भन्नुहोस् त? काठमाडौँ त महामारीमा गइसक्यो, उच्च जोखिममा गइसक्यो, प्रत्येक दिन संक्रमणको संख्या बढ्यो। जेठा थाहा छ ऋषिजी तपाईँलाई, संसारका कोभिडबाट प्रभावित भएका देशमध्ये टप 10 मा पर्छ नेपाल। सरकारले गर्ने कतिपय कामहरू अपुग्ता छन् भन्ने कुरा म मान्छु, अपुग्ता छन्, यहाँ पुगेन त्यहाँ पुगेन, अझै पनि विदेशमा रहेका नेपालीहरू ल्याउनु भएन, अझै पनि चाहिँ कन्ट्याक्ट ट्रेसिङ चाहिँ पातलो भयो, अझै पनि चाहिँ अलिकति आइसोलेसनका चाहिँ बेडहरू सबै हस्पिटलमा पुर्याउने कुराहरू कम भयो भन्ने कुरा सही छ। सरकारले गरेर भन्ने कुरा मान्न सकिन्छ होइन? जनताले खाना पाएका छैनन्, भोकभोकै बसिरहेछन्, खोइ तपाईँको ध्यान त्यता गएको? प्रचार बढियो, त्यो प्रचार बढी भयो होइन? अब एकाध केही मागेर खाइरहेछन्, त्यस्तो एकाध दलका नेताहरू त्यहाँ पुग्दैनन्, हेर्दैनन्। कुन वडामा भन्नु तपाईहरु बेखबर हुनुहुन्छ? नचिनेको व्यक्तिलाई कुनै खुला मञ्चमा त्यत्रो जनता बस्दाखेरि तपाईहरु कहाँ हुनुहुन्थ्यो? प्रमाणित तपाईँ त्यही सडकबाट हिँड्दाखेरि म देखिरहेको छु, म त्यहाँ गएर हेरेर आएको मैले हेरेर आएको छु अस्ति गएर, म कुनै मिडियामा गएँ, दायित्व र जिम्मेवारी होइन, मैले हेरेर आएको छु, जनताको पक्षमा भनेको पर्दैन। तर फेरि पनि साँचो कुरा के जनताहरूको पक्षमा काम गर्ने सरकारले खोइ काम गरेको? श्रमजीवी जनताकै पक्षमा बोल्न चाहन्छ सरकार, बोलेर मात्र भने व्यवहारमा उतार्न चाहन्छ। देवेन्द्रजी, कमी कमजोरी छन् मैले पनि भने, तर जनतालाई भोकभोकै जनता बस्छ र त्यो हेर्न सक्दिनँ म। तपाईलाई आग्रह चाहन्छु, खाद्यान्नको सङ्कट नेपालमा छैन, अहिले सरकारले व्यवस्थापन गर्न सक्छ। मजदुरहरूले खाना पाएनन्, ज्यालादारी मजदुरहरूले कहाँ छन् भोकै मरेका? कहाँ छन् थाहा छैन? मलाई तथ्याङ्क ल्याइदिउँ। अलिकति चाहिँ सङ्घ संस्थाहरूले बाहिर म्यानेज गरेर खाना खुवाएको कुरा साँचो, त्यो बारे पनि सरकारको ध्यान आकर्षण भएको, चाहिँ पनि भन्नुभयो किन त्यस्तो भयो भन्ने कुरा ध्यान दिनुपर्छ। मजदुर विद्यार्थी खाना पाएन भन्ने कुरा साँचो होइन। देवेन्द्रजी, सबै स्थानीय पालिकामा सुन्नुहोस् है, सबै स्थानीय पालिकामा जनताहरू विलासी जीवन बिताइरहेछन्, जनताहरू व्यवस्था गर भनेर स्थानीय सरकारलाई सरकारले बजेट दिएको छ, त्यहाँ सुरुवात भएको छ, त्यहाँ खाएका छन्, त्यहाँ व्यवस्था भएको छ। अब त्यो घेरा, त्यो ठाउँ, त्यो पहुँच र प्रतिनिधित्वभन्दा बाहिर कसैले प्रचार निम्ति गर्छ भनेदेखि उसको कुरा हो, तर छुट्या होला हुन सक्ला। तर सरकारले आधिकारिक रूपमा सूचना पायो भनेदेखि त्यो भोका जनताको व्यवस्थापन गर्छ। तपाईँहरूको कार्यशैली सुधार्नु पर्दैन? पर्छ, एकदमै पर्छ, कार्यशैली सुधार्नुपर्छ। तपाईँहरूले छ नि जुन किसिमको सुविधाहरू लिइरहनु भएको छ त्यसमा अब सोचविचार गर्नु पर्दैन? के सुविधा ल्याएको छ? सुविधा भोगी हुनु भएन तपाईँहरू? हामीले सुविधा अलिअलि तपाईँहरूको जीवनशैली हेर्नुहोस् त, मजदुरको जनता कहाँ छन्, तपाईँहरू म त्यसै आउँदैछु। श्रम गर्ने मजदुरको भन्दा अलिकति हाम्रो अगाडि भयो होला हिँड्ने डुल्ने कारणले, हामी अहिले पनि भाडै बसेका छौँ, हाम्रो मल छैनन्, अहिले पनि साथीहरूकै खानेकुरा खान्छौँ, बाटै गएर हेर्नुभयो भनेदेखि अहिले पनि जनताले लाउने कुरो लान्छौँ, हामी अहिले पनि जनता बिचमा गएछौँ। अलिअलि चाहिँ होला, कतिपयले केही गरे होला, तर आम रूपमा चाहिँ जीवनस्तर पुरै फेरियो भन्ने कुरा सही होइन। हामी जानु पर्दैन जनता बिचमा, चुनाव लड्नु पर्दैन, भोलि हामीले मन पनि गर्न मिल्छ। हामीले भ्रष्टाचार गर्नुहुन्छ, तपाईँहरू प्रमाणित गर्नु पर्यो नि त भ्रष्टाचार गरेको, नेताले भ्रष्टाचार गरेको प्रमाणित गर्नु पर्यो नि त। निकाय के हुन्? बिचौलियाको इन्ट्रेस्टमा काम गर्नुहुन्छ, बिल्कुल माफियाको सम्बन्धलाई भ्रष्टाचार गरेको। म ऋषिजी तपाईँलाई के भन्न चाहन्छु भने भ्रष्टाचार गरेको व्यक्तिलाई नङ्गे झार पारेर सडकमा ल्याउनुपर्छ, तर प्रमाणित गरेर। तर नेता जति पार्टीमा काम गर्ने, नेता जति राज्यमा काम गर्ने, कर्मचारी जति, सुरक्षा निकायका सबै प्रतिनिधि भ्रष्टाचार बाहेक केही पनि गर्दैन भने फाकटका ओयातका चाहिँ प्रचार गर्नु पनि सही छैन। भ्रष्टाचार छ, त्यसलाई न्यूनीकरण गर्नुको निम्ति पहल गर्नुपर्छ। प्रमाणित भएका व्यक्ति कारबाही पनि परेका छन्, दण्डित पनि भएका छन्। राज्यले तोकेको कानुन, नियम, पद्धति र राज्यले तोकेका निकायहरू मार्फत दण्डनीय प्रक्रियामा अगाडि बढेका छन्। त्यसकारण आवश्यकता भन्दा बढी प्रचार गर्नु पनि सस्तो लोकप्रियता हो। थ्याङ्क यू सो मच देवेन्द्रजी, धन्यवाद। समय दिनुभयो तपाईँलाई, म धेरै धन्यवाद राख्ने अवसर दिनुभएकोमा यहाँलाई म हार्दिक कृतज्ञता प्रकट गर्छु। हस्त नमस्कार।